चीनको राजधानी बेजिङको तोङसङ जिल्लामा एउटा लामा टेम्पल उभिएको छ, जसलाई चिनियामा युङ ख कुङ भनिन्छ। नेपालसँग जोडिएका तीनवटा तत्त्व भएका कारण यो क्षेत्रमा पुग्ने कुनै पनि नेपालीले अपनत्वको महसुस गर्न सक्छन्। पहिलो, नेपालबाट लगिएको श्रीखण्डको काठ। दोस्रो, विश्व रेकर्ड उल्लिखित सूचनामा नेपाल शब्द। र तेस्रो, रञ्जना लिपिको रजगज। बौद्ध गेलुक सम्प्रदायको तिब्बत बाहिर निर्मित सबैभन्दा ठूलो र सबैभन्दा राम्रोसँग संरक्षित लामा टेम्पलसँग जोडिएका कुराबारे नेपाल र नेपाली जानकार हुनुपर्छ र चीनलाई गरेको योगदानबाट आफूले गौरवको अनुभूति गर्न पाउनुपर्छ भन्ने लागेर यो खोजी नीति गरिएको हो। यद्यपि आफ्नो सम्पदा र स्वाभिमान संसारमा कहाँ कहाँ फैलिएको छ भनेर स्वयं नेपाल र इतिहास वेत्ताहरू चाहिँ उति चनाको भए जस्तो लाग्दैन। विश्वको सबैभन्दा अग्लो र सिँगै काठमा कुँदिएको बुद्धको काष्ठमूर्ति कतै छ भने त्यो बेजिङमा छ। श्रीखण्डमा निर्मित मैत्रेय बुद्धको मूर्ति लामा टेम्पलभित्र विराजमान छ। वानफुक अर्थात् आशिष मण्डप वा असीम हर्ष कक्ष भनेर सम्बोधन गरिने मण्डपमा नेपाली स्वाभिमानको एक प्रतीक रहेको छ। मैत्रेय बुद्धको मुख्य भाग पूर्ण श्रीखण्डको काठमा कोरिएको छ, जसलाई लामा टेम्पलका काष्ठ खुदाइका 3 उत्कृष्ट मास्टरपिस मध्ये एक मानिन्छ। हात र आभूषण तत्त्वहरू चाहिँ अन्य काठबाट बनाएर थपिएका हुन्। यो पूर्ण मूर्ति 26 मिटर अर्थात् 85 फिट अग्लो छ भने 8 मिटर अर्थात् 26 फिट जमिनभित्र गाडिएको छ। जमिन बाहिर कुल 18 मिटर अर्थात् 59 फिट मात्रै देख्न सकिन्छ। 8 मिटर अर्थात् 26 फिट चौडाइको छ। बुद्धका मूर्तिहरू उत्कृष्ट र भव्य रूपमा बनाइएका छन्। सन् 1990 अगस्तमा यो मैत्रेय बुद्ध विश्वको सबैभन्दा ठूलो एउटै काठमा कुँदिएको बुद्ध मूर्ति भनेर गिनिज बुक अफ वर्ल्ड रेकर्ड्समा सूचीबद्ध गरिएको हो। सन् 1992 मा मर्मत गरिएपछि यो सर्वसाधारणका लागि खुल्ला गरिएको हो। नेपालबाट लगिएको चन्दन काठबाट विश्व कीर्तिमानधारी बुद्ध मूर्ति बन्नुमा केही पात्रहरूले भूमिका खेलेका छन्। इतिहासका ती पात्रहरूमध्ये बेजिङ सम्राट छ्यानलोङ 1711 सेप्टेम्बर 25, 1779 फेब्रुअरी 7, छिङ राजवंशका 6औं तथा छिङ सेनाका 4थो सम्राट, तिब्बतका 7औं दलाई लामा केलसाङ ग्यात्सो 1708 देखि 1757 जो बुद्धिज्म गेलुक सम्प्रदायका सच्चा अनुयायी थिए, अनि नेपालको तत्कालीन मल्लकाल गोर्खाली सेना र पृथ्वीनारायण शाहकालको अवस्था पनि कता कता जोडिन आउँछ। सम्राट छ्यानलोङ। सम्राट छ्यानलोङको प्रतापले नेपालको कपिलवस्तुदेखि श्रीखण्ड चीनसम्म पुगेको हो। युङचङका 10 मध्ये 4थो छोरा छ्यानलोङ चाहिँ खाङसी सम्राटका नाति पर्छन्। उनीहरू दुवैको अग्रसरतामा लामा टेम्पलको विरासत कायम रहेको हो। चीनमा छिङ राजवंश 1636-1912 का दोस्रो सम्राट थिए खाङसी। छिङ राजवंशको इतिहासमा सबैभन्दा बढी 1654 देखि 1722 कुल 61 वर्ष गद्दी सम्हालेका खाङसीका 66 जना श्रीमती थिए। जम्मा 53 छोरा र 20 छोरी थिए भने बचेका 20 छोराबाट 133 नाति नातिना जन्मिएका थिए। नेट इजका अनुसार ती मध्ये कतिलाई त उनले देखेका पनि थिएनन्। सन् 1994 मा राजकुमार युङचङका लागि लामा टेम्पललाई हवेलीका रूपमा परिणत गरिएको थियो। यस राजवंशका लागि 6औं सम्राट युङचङका 4था छोरा तथा खाङसीका प्रिय नाति छ्यानलोङ सिंहासन अवधि 1735-1796 थिए। सम्राट युङचङ र उनका 4थो सुपुत्र छ्यानलोङको जन्म पनि लामा टेम्पलमा भएको थियो। सन् 1722 मा जब युङचङ सम्राट घोषित भए, दरबारको आधा भाग तिब्बती बौद्ध धर्मको गेलुक सम्प्रदायको रूपमा बदल्न निर्देशन दिए, किनकि उनी सानैदेखि तिब्बती बुद्धिज्ममा विश्वास राख्दथे। सन् 1725 मा आग लागेका कारण आधा दरबार जलेर खरानी भयो, मात्रै गेलुकपन्थी भाग बाँकी रह्यो। सम्राट युङचङको निधनपछि छोरा छ्यानलोङले पिताको स्मृतिमा लामा टेम्पलको पुनः मर्मत गर्न आदेश दिएपछि सन् 1744 मा तिब्बती बुद्धिस्ट टेम्पल बनाइयो। छिङ सरकारद्वारा सञ्चालित तिब्बती बुद्धिस्ट मामिलाको बेजिङ कार्यालयका रूपमा सञ्चालित हुन थाल्यो।
उनकै सत्तारोहणपछि यसकै आधा भागलाई लामा मठ बनाएर बाँकी भाग दरबार बनाइयो। छ्यानलोङ शासनकालमा 1755 तिर औपचारिक रूपमा लामा मन्दिर भनेर हालसम्म प्रचलित नाम राखियो। यसभित्रका 5 चोकहरू हान, मंगोलियन, मन्चु र तिब्बती जातीय समूहहरूको वास्तुकला शैलीले बनेका छन्। लामो इतिहास बोकेको यो टेम्पल कुनै बेला छिङ राजवंशभन्दा अघिको मिङ राजवंशकालीन निवास स्थल थियो भनेर चिनिया अनलाइनहरूमा लेखेको भेटिन्छ। तिब्बती 7औं दलाई लामा। नेपाल भूमिबाट श्रीखण्ड सम्पदा चीनसम्म पुर्याउने एक ऐतिहासिक पात्र तिब्बतका लागि 7औं दलाई लामा भएकाले उनी पनि स्मरणीय छन्। सन् 1750 को दशकमा छ्यानलोङ सम्राटलाई श्रीखण्ड काठ उपहार पठाइएको थियो। 7औं दलाई लामा केल्साङ ग्यात्सो तिब्बती बौद्ध गेलुक अर्थात् पीत सम्प्रदायका नेता थिए। उनी सिचुवान लिथाङबाट गएका थिए। तिब्बतका आसपासका क्षेत्रहरूमा थुप्रै तिब्बती स्वायत्त प्रिफेक्चर छन्। पहिलादेखि नै चीनका मुख्य भूमिमा तिब्बतीहरूको बाहुल्यता थियो। जनगणतन्त्र चीन सन् 1949 मा स्थापना भएपछि चीनमा 10 वटा तिब्बती स्वशासित प्रिफेक्चर क्षेत्र निर्धारण गरिएको छ। विशेषतः उत्तर पश्चिमी कान्सु प्रान्तको कान्नान तिब्बती प्रिफेक्चर क्षेत्र, सिचुवान प्रान्त, युनान प्रान्त, बढी जसो छिङहाई प्रान्तमा तिब्बती बाहुल्य स्वायत्त क्षेत्रहरू रहेका छन्। केल्साङ जम्मा 8 वर्षको उमेरमा लिथाङ बिहारमा प्रवेश गरेर भिक्षु बनेका थिए। 9 वर्षको उमेरमा उनी छिङहाई तिब्बती छिमेकी प्रान्तको राजधानी सिनिङ स्थित थायर गुम्बामा प्रवेश गरेका थिए। त्यो त्यही गुम्बा हो जहाँ नेपालको रञ्जना लिपि जताकतै देख्न सकिन्छ। सन् 1719 मा उनी 7औं दलाई छनौट भए। एउटा चुनकार नामक जनजातिले आतंक मचाएर लासामा केहीको हत्या गर्दै छिङ राजवंश विरुद्ध बदला लिन थालेको थियो। सोही आक्रमणबाट जोगाउनका लागि 1727 मा छिङ दरबारले उनको कार्यालय लिथाङ र थाइनिङ हुइयुआन मन्दिरमा सार्यो। सन् 1735 मा उनी पुनः लासा फर्किए। अन्ततः बेइजिङ सम्राटप्रति कृतज्ञता अर्पण गर्न नै उनले नेपालबाट मूर्ति कुद्न लायक वस्तु चीनमा भित्र्याएका थिए। लामा टेम्पलको रणनीतिक महत्व। लामा टेम्पल धार्मिक स्थल मात्रै नभएर तत्कालीन रणनीतिक महत्व र राजकीय तथा क्षेत्रीय प्रशासनिक केन्द्रबिन्दु थियो। नेपालीका लागि भन्ने हो भने काष्ठ मूर्ति र रञ्जना लिपिले आकर्षणको केन्द्र। यो पहेँलो चम्किलो टाइल्स शाही रंग भएको एकमात्र तिब्बती बौद्ध मन्दिर हो जसले छिङ वंशमा बेइजिङभित्र लामासेरीको रूपमा उच्चतम स्थिति झल्काउँछ। लामा मन्दिरले धर्म र राजनीति दुवैमा महत्वपूर्ण भूमिका खेलेको थियो। राजनीतिक रूपमा लामा मन्दिर छिङ राजवंशको केन्द्रीय सरकार र तिब्बतको स्थानीय सरकारबीचको सम्पर्क पुल थियो। धार्मिक रूपमा धार्मिक गतिविधिहरूको लागि उच्च स्थानको रूपमा लामा मन्दिरले तिब्बती बौद्ध संस्कृति फैलाएको छ। छ्यानलोङ सम्राटले यसलाई शाही दरबारबाट तिब्बती बौद्ध मन्दिरमा परिणत गरेपछि चीनको सबैभन्दा प्रभावशाली तिब्बती बौद्ध मन्दिरहरूमध्ये एक बन्यो। त्यसपछि छिङ राजवंशको अवधिमा राष्ट्रिय लामा मामिलाहरूको केन्द्रको रूपमा प्रशासन गर्न र सीमाहरू निर्धारण गर्नका लागि यो महत्वपूर्ण मुख्यालय बन्यो। त्यसैगरी मंगोलिया र तिब्बतको तजबिज मिलाउन पनि यहीँबाट भूमिका खेलिएको थियो। त्यसै सिलसिलामा नेपाली तत्त्वले सो टेम्पलभित्र स्थान पाएको अनुमान गर्न सकिन्छ। हाल यो तिब्बती बौद्ध धर्मको संग्रहालयको रूपमा पर्यटकीय गन्तव्यका रूपमा पनि चर्चित भएको छ। श्रीखण्डको विशाल काठ नेपालबाट तिब्बतमा। लामा टेम्पल जहाँ नेपाली चिनोको अस्तित्व छ, उत्तर पश्चिम बेजिङमा पर्ने यो क्षेत्र सर्वसाधारणमाझ लोकप्रिय र पाएक गन्तव्य हो। तिब्बती बुद्धिज्म तथा तिब्बती मामिला प्रभावकारी रूपमा सञ्चालन गर्न सम्राट छ्यानलोङले मुख्यालय स्थापना गरे, त्यो नै लामा टेम्पल थियो। जीवित बुद्ध दलाई लामाको अवतारका रूपमा आध्यात्मिक बालक छनौटका लागि उनले स्वर्ण कलशबाट चिट्ठा निकाल्ने प्रणाली अपनाए। तिब्बतमा राखिएको एउटा स्वर्ण कलश अहिले पनि जोखाङ मन्दिर, त्रिकुटीका लागि राजा श्रङसङ गम्पोले बनाएको धरोहरमा दलाई र पञ्चेन लामाको अवतार छनौट गर्न प्रयोग हुन्छ। अर्को चाहिँ लामा टेम्पलमा मंगोलियन शीर्ष लामाको अवतार छान्नका लागि प्रयोग गरिन्छ। लामा टेम्पल भित्रको पञ्चेन भवन स्थित प्रदर्शनी कक्षमा यो कलशको प्रतिलिपि छ।
तिब्बत र मङ्गोलियामा बुद्ध धर्मको बाहुल्यता छ, तर त्यसको चाँजो पाँजो 18औं शताब्दीमा बेइजिङले मिलाएको थियो। बेइजिङको अनुकम्पा वा आफ्नो क्षमताका कारण केल्साङ ग्यात्सोले 7औं दलाई लामाको उपाधि पाए। बेइजिङ सम्राट छ्यानलोङले पनि तिब्बती बुद्धिज्ममा आस्था राख्ने भएकाले तिब्बतबाट उनका सामु श्रीखण्ड पुगेको कुरा स्पष्ट छ। यहाँनिर श्रीखण्डको काठ कसरी कपिलवस्तुबाट तिब्बत हुँदै बेइजिङसम्म पुग्यो भन्ने कुरा सबैको जिज्ञासाको विषय हो। 7औं शताब्दीमा भ्रिकुटीको तिब्बतमा विवाह र त्यसपछि फासियान, होयनसाङ लगायत भिक्षुहरूबाट नेपालको लुम्बिनी यात्राका ऐतिहासिक घटनाक्रम साक्षी छन्। तिब्बतमा बुद्धिज्मको प्रवेशसँगै भारतको बोधगया र बुद्ध जन्मस्थल लुम्बिनी प्रतिको आकर्षण स्वाभाविक थियो। श्रीखण्ड भनेको स्वयंमा पवित्रताको प्रतीक हो। हरेक धार्मिक पूजाआजाका बेला मठ मन्दिरहरूमा यसको स्थान हुन्छ। यसैबाट तेलदेखि अगरबत्ती र अन्य चिजबिज बनाउन प्रयोग गरिन्छ। यसको महत्त्व परापूर्व कालदेखि नै स्वीकारिँदै आइएको हो। सन् 1750 को दशकमा पृथ्वीनारायण शाहले शासन सम्हालेको अवधि 1743 देखि 1775 हो। उनले काठमाडौँलाई राजधानी घोषणा गर्नु पूर्व नेपाल 22 र 24 राज्यमा विभक्त थियो। बुद्धिज्मका कारण कपिलवस्तु हिमाल पारीदेखि एसिया भर नै लोकप्रिय भइसकेको थियो। बुद्धिज्मको मुहान भएकाले कपिलवस्तुबाट श्रीखण्ड तिब्बतसम्म पुग्नुलाई स्वाभाविक मान्न सकिन्छ। बेइजिङमा तिब्बती बुद्धिज्मका अभ्यासी नै सम्राट स्वयं हुनु, तिब्बत मामिला हेर्न लामा टेम्पल बनाइनु, लामा उत्तराधिकारी छान्नका लागि बेइजिङबाटै कलशको व्यवस्थापन गरिनु जस्ता धेरै कुरा यसमा जोडिन सक्छन्। लामा टेम्पलमा नेपालको अस्तित्वको चर्चा। जनगणतन्त्र चीन स्थापना भएपछि सन् 1961 मा लामा टेम्पललाई चिनिया राज्य परिषदले राष्ट्रिय प्रमुख सांस्कृतिक अवशेष संरक्षण एकाइहरूको पहिलो सूचीमा राखेको थियो। त्यहाँ विश्वका बौद्ध भिक्षुहरू पुग्छन्। चिनिया कतिपय दस्तावेजहरूमा नेपाली भिक्षुहरूले भ्रमण गरेका तस्बिरहरू पनि भेट्न सकिन्छ। बेइजिङका भूमिगत रेल मध्ये 2 नम्बर सबवे लाइनले विशेष गरी पुरातात्विक महत्वका स्थलहरू छुने गर्दछ। कलाकार अरनिकोले बनाएको श्वेत चैत्य होस् वा प्राचीन चीनको झल्को दिने हुथोङहरू हुन् वा विभिन्न चिनिया पुरातात्विक सम्पदा स्थलहरू मध्ये सबैभन्दा धेरै यसै लाइनबाट यात्रा गर्दा भेट्न सकिन्छ। किनकि यो लाइनले 1 नम्बर सबवे लाइनलाई मध्य भागबाट वरिपरि फन्को मार्छ। त्यसै अन्तर्गत लामा टेम्पल भन्ने एउटा स्टेसनको नाम राखिएको छ। लामा टेम्पलमा आएका पर्यटकलाई परिचय दिँदा अहिले पनि चिनियाहरूले पहिलो आँगन तत्कालीन राजकुमारको हवेली, त्यसपछाडि पहाडी ढोका, स्टेल मण्डप, छिङ वंशमा लामावादका नीतिहरू रेकर्ड गरिएको स्थल लगायत भनेर जानकारी गराउँछन्। यसबाट इतिहास कालदेखि नै यसको यथोचित संरक्षण गरिएको देखिन्छ। पहिलोदेखि चौथो आँगनसम्म नेपालीका लागि उत्पाद विशेषता नझल्के पनि 5औं मण्डपले ध्यान आकर्षण गर्छ। 5औं मण्डपमा विश्वको अग्लो काष्ठ मूर्ति र चीनकै सबैभन्दा ठूलो काठमा कुदिएको बुद्ध मूर्ति छ। यहीँनेर नेपालको साइनो जोडिन पुग्छ। नेपालको नाता जोडिने क्रममा तिब्बतमा गोर्खाली सेनाको दबदबा, तिब्बतले सहयोगका लागि केन्द्र सरकार बेइजिङबाट मागेको सहायता, बेइजिङले लगाएको गुण तिर्ने सिलसिलामा 7औं दलाई र सोही कालका 6औं पञ्चेन लामा लोप्साङ पाल्देन एसे 1738 देखि 1780 को नाम पनि क्रमशः देखा पर्छन्। यद्यपि तिब्बत र गोर्खाली बीच भीषण युद्ध चाहिँ पहिलो 1788 र दोस्रो सन् 1791-92 मा भएको थियो। तर त्यसअघि नै गोर्खाले तिब्बतलाई बारम्बार खतरा देखाइरहेको प्रतीत हुन्छ। पृथ्वीनारायण शाहले एकीकरणको अभियान थाल्दा नेपाल युद्धको माहौलमा थियो। सन् 1768 मा काठमाडौँ जितेर राजधानीको स्वरूप बनाएपछि उत्तर र दक्षिणतिरका राज्यहरू आतंकित भइरहेका थिए। शाह राजवंशको युद्ध रणनीतिले नेपाल र तिब्बत बीचको दीर्घकालीन राजनीतिक तथा आर्थिक सम्बन्धमा चुनौती ल्याएको थियो, विशेष गरी सीमापार व्यापार कर र मुद्राको प्रयोगको सम्बन्धमा। त्यो अवधिमा तिब्बतको आफ्नै मुद्रा थिएन। हिमाली क्षेत्रमा तीव्र व्यापारिक गतिविधिका कारण तिब्बतीहरू नेपाली सिक्का प्रयोग गर्दथे। तिब्बती व्यापारीहरू महेन्द्र मल्ली चाँदीका सिक्कालाई मुद्राका रूपमा प्रयोग गर्थे, जुन गोर्खाले शासन लिएपछि अस्थिर भयो। नयाँ सरकारले पुरानो सिक्कालाई तामाको सिक्काले विस्थापित गर्ने नीति लियो, तर विनिमय दरमा चित्त नबुझेपछि
4-5 वर्ष जस्तो तिब्बत र नेपाल बीचको व्यापारिक गतिविधि ठप्प नै भयो। 6औं पञ्चेन लामा नेपालसँगको उतार चढावले पटक पटक तनावमा थिए भन्ने देखिन्छ। एकपटक उनी बेजिङलाई गुहार्न भनेर सन् 1780 मा बेजिङ पुगेका थिए। चिनिया विज्ञहरूले यो भ्रमणलाई चाहिँ नेपालसँगको सम्भावित युद्ध भन्दा पनि उनीहरूको आन्तरिक किचलोका कारण पञ्चेनले बेजिङ भ्रमण गरेको भन्ने गरेका छन्। तथापि गोर्खा सेनाको तारनतारको धम्कीले उनी विचलित थिए भन्ने बुझ्न सकिन्छ। हुनसक्छ उनले आन्तरिक किचलोमा बाह्य हस्तक्षेप निम्त्याउन बेजिङ सम्राटका लागि उपहार लिएर गए। बदलामा बहुमूल्य उपहार पनि पाए, तर उनको विजयमा देहावसान भएकाले त्यसको उपभोग भने गर्न पाएनन्। छ्यानलोङले तिब्बतभित्र राजनीतिक हस्तक्षेपका साथै गोर्खालीबाट हुने धम्कीमा पहरा दिइरहन्थे। त्यसैले तिब्बतको रक्षार्थ पञ्चेन लामाहरू बेजिङप्रति नरम हुनु स्वाभाविकै थियो। छ्यानलोङ एक सैनिक पृष्ठभूमिका योद्धा सम्राट भएकाले पनि धेरै छिमेक युद्धहरू पनि मचाइरहेका हुन्थे। उनकै कार्यकालमा मङ्गोलियन आक्रमणकारीहरूले तिब्बतमा दुःख दिइरहेका हुन्थे। मङ्गोलियनहरू बुद्धिज्मको आदान प्रदान गर्ने भन्दै तिब्बतसँग सम्पर्क बढाएर अस्थिरताको दाउ रचिरहेका हुन्थे। सन् 1750 मा छ्यानलोङले आफ्ना सेना तैनाथ गर्दै दलाइ लामाको नियुक्तिका साथ तिब्बतको शासन व्यवस्था गरे। त्यससँगै गोर्खाली सेनासँग छ्यानलोङ सेनाले समझदारी गरे भन्ने खालको कुरा चिनिया लेखहरूमा भेटिन्छ। तर त्यति बेला गोर्खा सेनाले के कस्तो परिस्थिति सिर्जना गरेको थियो र बेजिङ स्वयंले खटिनु परेको थियो भन्ने कुरा यकिन छैन। विभिन्न घटनाक्रमले देखाउँछन् कि गोर्खाली सेनाले तिब्बतमाथि रवाफ देखाउने गर्थ्यो। नुनको लागि तिब्बतमै निर्भर रहनु परेकाले तिब्बतसँग सहकार्य नगरी नहुने अवस्थामा नेपाल थियो। केही उतार चढाव आयो कि मुद्रामा नेपालमाथि निर्भर तिब्बत पनि अप्ठ्यारोमा पर्ने भएकाले सहिष्णुता कायम गरिरहन चाहन्थ्यो। कतिपय चिनिया लेखहरूमा के उल्लेख छ भने 6औं पञ्चेन लामालाई बेजिङमा स्वागत गर्नका लागि छ्यानलोङले लामा टेम्पलमा पञ्चेन भवन निर्माण गरिदिए, किनकि एकपछि अर्को गर्दै तिब्बती म्यानेजमेन्टमा बेजिङ आफै लाग्नु परेको थियो। तिब्बतमा गोर्खा सेनालाई शान्त पारेपछि छ्यानलोङले तिब्बत पुनर्स्थापना नीति जारी गरे भनेर पनि लेखमा उल्लेख गरिन्छ। यसको अर्थ तिब्बतमा अगाडिदेखि नै गोर्खाली सेनाले कुनै न कुनै तरिकाले दबदबा कायम राख्दै आएको थियो। एवं रीतले विभिन्न कालखण्डमा जापानी अतिक्रमणकारीहरूले अधिकारका रूपमा लिएको र बीचबीचमा निष्प्राण जस्तो रहेको लामा टेम्पल राजनीतिक परिवर्तनको शिकार पनि भयो। जनवादी गणतन्त्र चीनको स्थापना भएपछि पुनः मर्मत सम्भार गरियो। धेरैजसो नेपाली पर्यटकहरू लामा टेम्पलमा पुगेपछि नेपालको चर्चा उति चर्को नभएकोमा असन्तुष्टि पोख्त छन्। बेजिङ भ्रमणमा आउने नेपालीहरूमध्ये धेरैले यहाँ भ्रमण गर्ने मौका पाएका छन्। कतिपय पत्रकार र विज्ञहरूको टोली पनि त्यहाँ घुम्न गएको छ, तर नेपाल भन्ने नाम हेर्न भुलेर फर्किएको छ। अधिकांश नेपाली पर्यटकको विचारमा लामा टेम्पल भरि जताकतै नेपाल नेपाल उल्लेख भइदिए हुन्थ्यो भन्ने लाग्छ। तर नेपाली मनले त्यसो भने पनि नेपाल आफैले यसका लागि धेरै ध्यान नदिएको वा योभन्दा बढी चासो दिन नसकेको पनि हुन सक्छ। त्यहाँ सबैले देख्ने गरी एउटा सूचना टाँसिएको छ, गिनिज बुक अफ वर्ल्ड रेकर्ड। त्यो देख्ने जो कोही नेपालीको हृदय खुसीले गदगद भएर नेपाल भन्ने नाम देख्न सक्छ। लामा टेम्पलमा पुग्ने कुनै पनि नेपालीले मूर्तिमा अपनत्वको भावनाले दृष्टिगोचर गर्छ, तर थाहा नपाइकन जानेले यस्तो अनुभूति गर्न पाउँदैन। चिनिया पाइथु पाइखा लगायत सर्च इन्जिनमा संसारको सबैभन्दा ठूलो काष्ठ निर्मित बुद्ध मूर्ति भनेर खोजी गर्ने हो भने लामा टेम्पलमा अवस्थित चन्दनको मूर्तिलाई देखाउँछ। यो यहाँ बनिनुका पछाडि एउटा कारण पनि चिनिया इतिहासकारहरूले खोतलेका छन्। जस्तो कि लामा टेम्पल निर्माणका क्रममा भिक्षुगणले बुद्धको मूर्ति सामान्य मात्रै रहेको सूचना दलाइ समक्ष पुर्याएका थिए। यो कुरा 7औं दलाइ लामाले थाहा पाएपछि बुद्ध मूर्तिको कच्चा पदार्थ खोज्न चारैतिर मानिसहरू परिचालन गरे। नेपाल राज्यले भारतबाट भीमकाय श्रीखण्ड ल्याएको भन्ने खबर उनको कानमा पर्यो। दलाइ लामाले यो खबर सुनेपछि धेरै खजाना दिएर नेपालबाट यसलाई लिए भनेर चिनिया लेखहरूमा उल्लेख छ। कतिपय जानकार नेपाली इतिहासकारहरूले नेपाली राजाले उपहार स्वरूप दिएको हुन सक्ने ठहर गर्छन्। यो काठलाई तिब्बतबाट सिचुवान हुँदै जलमार्गबाट 3 वर्ष लगाएर राजधानी बेजिङमा पुर्याइएको थियो। नेपाल काष्ठकलाको धनी मुलुक भएकाले सिधै बुद्ध मूर्ति नै नेपालबाट ल्याइएको हुन सक्ने अनुमानहरूलाई खण्डन गर्न सकिन्छ, किनभने दक्षिण एसिया वा अन्य बुद्ध धर्मावलम्बी मुलुकमा बन्ने बुद्ध मूर्ति र चीनमा बनेको बुद्ध मूर्तिको मुखाकृति फरक फरक हुन्छ।
बेजिङमै ल्याएर यसमा मूर्ति कुद्ने काम गरिएको भनेर चिनियाहरूले प्रश्न लेखेका छन्। त्यसमाथि सम्राट छ्यानलोङ स्वयंले ठूलो धनराशि खर्चिएर बुद्धाकृति कुद्न लगाएको पाइन्छ। सन् 1749 वानफू पेभिलियन तयार भएपछि मैत्रेय बुद्धको मूर्ति स्थापना समारोह आयोजना गरिएको थियो। छिङ राजवंश लिफान रेकर्ड अनुसार छ्यानलोङको 9औं वर्ष अर्थात् 1744 सम्बन्धित परामर्शपछि सम्राट छ्यानलोङ स्वयंले यसको नाम तिब्बती लामा टेम्पल भनेर राखिदिए। सन् 1750 छिङ सरकारले तिब्बती विद्रोह दबाउन सेना पठाएकाले 7औं दलाईले बुद्ध मूर्तिको जोखो गरिदिए। उनले थाहा पाए कि सम्राट छ्यानलोङले आफ्नो गृहनगर अर्थात् बेजिङ स्थित लामा टेम्पललाई एउटा विशाल मण्डपमा मैत्रेय बुद्ध मूर्ति प्रतिस्थापित गर्दै निर्माण कार्यलाई पूर्णता दिँदैछन्। दलाईले सम्राट छ्यानलोङलाई मञ्जुश्री भन्ने गर्थे। आफ्नो पद प्रतिष्ठाका लागि गरिदिएको योगदानको ऋणी भएकाले के कसरी हुन्छ चुक्ता गर्न चाहन्थे। सोही बमोजिम श्रीखण्डको काठ आपूर्ति गरिदिए। यसरी त्यो समयमा भारतबाट नेपालले विशाल चन्दन वृक्ष ल्याएको र नेपालबाट उनले धेरै मूल्य चुकाएर नेपालको राजधानी हुँदै चीनमा ल्याएको देखिन्छ। लामा टेम्पलको गहनाका लागि नेपालबाट प्राप्त सहयोग अविस्मरणीय छ। सोही बमोजिम चीनले धेरथोर चर्चा गरिदिएकै छ। तर नेपाल स्वयंले लामा टेम्पलभित्रको मौलिक रञ्जनालिपि र नेपाली नासोको प्रचार गर्न यसैको जगमा नेपाल चीन सम्बन्धमा नयाँ आयाम कोर्न र नेपालीको स्वाभिमान बढाउन पहल कदमी गर्न सके जनस्तरीय सम्बन्ध थप प्रगाढ बन्ने थियो। हामी आज लामा टेम्पल घुम्न आएको छौँ र यहाँ गिनिज वर्ल्ड रेकर्डको एउटा सर्टिफिकेट बाहिर बुद्धको मूर्ति हुँदा बाहिर ट्रान्सफर छ। त्यहाँ चाहिँ द स्ट्याचु अफ मैत्रेय विच स्ट्यान्ड एट 18 मिटर हाई इज carved out of a single piece of white sandalwood tree from Nepal. It is located at the Lama Temple, Beijing, China, and was completed in 1750. 1750 कम्प्लिट भएको बुद्धको मूर्ति यहाँ यो मन्दिर लामा टेम्पलको भित्र राखेको रहेछ र बाहिर त्यसको सर्टिफिकेट बाहिर टाँसेको रहेछ। हामीले त्यो हेर्दैछौँ। हामी धेरैजना आउँछौँ। वरिपरिको पुरा बुद्धको मन्दिर भएको छ र भित्रपट्टि पनि त्यस्तै 18 मिटर बाहिर देखिने बाहिर देखिने 18 मिटर अग्लो बुद्धको मूर्ति रहेछ। त्यो हामी त्यो हेर्दैछौँ। हामीहरूलाई पनि त्यो देखाउनुपछि तबाट अहिले